नमस्कार, स्वागत छ यहाँहरूलाई स्पोर्ट्स आवरमा। एक्सन स्पोर्ट्स टेलिभिजनको नियमित प्रस्तुति र हरेक दिन तपाईहरूले जानकारीमूलक कार्यक्रम स्पोर्ट्स आवर एक्सन स्पोर्ट्सबाट यही समयमा हेर्दै आइरहनु भएको छ। म हुँ हेमराज हमाल र यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यो कार्यक्रमको फर्मेट यहाँहरूलाई थाहा नै छ। हामी नेपाली स्पोर्ट्ससँग रिलेटेड केही इन्डिभिजुअल र केही अझ एडमिनिस्ट्रेटिभ कुराहरूको लागि लगायत प्लेयर्सहरूको इन्डिभिजुअल उहाँहरूको आफ्नो करियरको र यिनै विषयवस्तुलाई समेटेर हामी यहाँहरूसँग कुराकानी गर्ने गर्छौँ र विशेष हाम्रो अतिथिहरू हामीसँग जोडिनुहुन्छ र लाइभ मार्फत हामी यहाँहरूसँग आउने गर्छौँ र सम्बन्धित खेलका कुनै पनि खेलाडी, प्रशिक्षक, अफिसियल्स लगायत खेलकुदसँग जो पनि सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको विषयमा चाहिँ यहाँहरूलाई धेरै नै भरपुर जानकारीहरू प्राप्त गर्ने एउटै कार्यक्रम रहेको छ यो स्पोर्ट्स आवर, जहाँबाट तपाईँले आफूले मन पराएको खेलाडी या अझ तपाईँले बुझ्न चाहेको खेलाडीको विषयमा सम्पूर्ण कुराहरू बुझ्दै पनि आइरहनु भएको छ। र आज हामीले नेपालमा मुवाथाई, तपाईँहरूलाई थाहा छ मुवाथाई राम्रो खेलमध्ये पर्दछ, किनकि विश्वस्तरमा यसको एउटा राम्रो चाम पनि छ। तर वर्ल्डवाइड जतिसुकै चाम भए पनि नेपालमा भने अझै पनि मुवाथाई त्यो लेभलमा जहाँ पुग्नु पर्थ्यो एउटा मार्सल आर्ट्सको विधा रहेको छ। यो आफ्नो छुट्टै थाई मार्सल आर्ट्सभित्र पर्छ र यो मार्सल आर्ट्स नेपालमा त्यति खालको ब्रड उसमा नफैलिनु अनि धेरै कुराहरूले गर्दा रोकेर राख्नु र यसका कारणहरू धेरै पनि हुन सक्छन्। सायद नेपालमा एसोसिएसन पनि प्रशस्त छन् र यो एउटा इन्टरनेसनल एक्टिभिटी पनि रहेको छ। धेरै एसोसिएसनहरू हुनु र त्यसको आबद्धमा आफ्नो गेम खेलाउनु हरेक मुवाथाई सङ्घहरूले गर्दै पनि आइरहेका छन् र नेपालमा पनि त्यो जारी नै छ। र यसैबिचमा WBC मुवाथाई नेपाल भन्ने एउटा संस्था रजिस्टर्ड भयो काठमाडौँ महानगरपालिकामा र यो मुवाथाईको एउटा अर्को रूप थियो जसले नेपालमा मुवाथाई खेललाई त्यही संस्थाको रूपमा अर्गनाइजेसनल वेबाट अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्यो र यसले धेरै सिनियर खेलाडीहरू लगायत अहिलेको यङ जेनेरेसनका मुवाथाई खेल्ने खेलाडीहरूलाई चाहिँ समेटेर एउटै अर्गनाइजेसनमा राख्दै इभेन्टहरू गर्दै टुर्नामेन्टहरू गर्दै अगाडि पनि बढिरहेको छ। र हामीले भर्खरै मात्र थाहा पाएका थियौँ, अस्ति मात्र रिसेन्टली तपाईँहरूलाई याद होला WBC मुवाथाई नेपालले एउटा इभेन्ट आयोजना गरेको थियो र त्यो इभेन्टमा धेरै क्याटेगोरीमा धेरैजना खेलाडीहरू पार्टिसिपेन्ट्सको रूपमा त्यसमा सहभागिता हुनुहुन्थ्यो र उहाँ सहभागी भएको मध्येबाट विजेता खेलाडीहरूलाई चाहिँ हामीले यो सिरियली बोलाउँदै पनि आइरहेका छौँ। यसभन्दा अगाडि हामीले WBC मुवाथाई नेपालको नेसनल च्याम्पियन लाइट वेट क्याटेगोरीमा हाम्रो राजु राईसँग पनि कुरा गरेका थियौँ मेन्सतर्फ र वुमेन्सतर्फ आज हामी कुराकानी गर्नेछौँ। र वुमेन्सको कुराकानी गर्ने भनिरहँदा यहाँहरूले गेस पनि गरिसक्नुभयो होला पक्कै पनि। तेजी गुरुङ हामीसँग हुनुहुन्छ, उहाँ पनि 40 वेट लाइट वेट क्याटेगोरीमा चाहिँ यो WBC मुवाथाई नेपालको नेसनल च्याम्पियन हुनुहुन्छ तेजी। र आज हामी स्पोर्ट्स आवरमा उहाँलाई वेलकम गर्नेछौँ र त्यसपछि तेजी गुरुङको बारेमा यहाँहरूले बुझ्न चाहेको र यहाँहरूलाई बुझाउनु पर्ने कति कुराहरू हामी उहाँसँग बुझ्ने पनि छौँ र स्पेसल्ली मुवाथाईको विषयमा बुझ्नेछौँ। अझ त्यहीमाथि वुमेन्स मुवाथाईको सिचुएसन कस्तो छ त यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रममा स्वागत गरौँ नेसनल च्याम्पियन मुवाथाई नेपालकी तेजी गुरुङलाई। तेजी, वेलकम टु द सो। नमस्ते, म तेजी गुरुङ। हजुर, तपाईँ तेजी गुरुङ, तपाईँ नेसनल च्याम्पियन होइन? हजुर। यही भनेर नै चिनाउँ होइन सुरुमै। सो अब कङ्ग्रेचुलेसन फर्स्ट अफ अल। कस्तो रह्यो, तपाईँ आफै सम्झिनुभयो भने च्याम्पियन त हुनुभयो होइन? इभेन्ट अब मुवाथाईको यसभन्दा अगाडि पनि सायद धेरैचोटि खेल्नुभयो तपाईँले, तर यो स्पेसल्ली यो तपाईँको करियरमा चाहिँ कस्तो रह्यो, तपाईँले कसरी एनालाइज गर्नुहुन्छ आफ्नो लागि है इन्डिभिजुअली एक्सपिरियन्स? राम्रै, तर खासै भन्नाले खासै ट्रेनिङ चाहिँ थिएन योपालि, तिहारहरू भएर पनि होला, त्यही भएर पनि मैले मेरो राम्रो बेस्ट त दिन सकिनँ, त्यही पनि राम्रै भएर जितेँ। भनेपछि तपाईँ आफ्नो बेस्ट नदिएको भन्नुहुन्छ र पनि यु आर च्याम्पियन, तर पनि बेस्ट दिन पाउनु भएको थिएन। के कुरामा बेस्ट दिन पाउनु भएन तपाईँले? ट्रेनिङ नभएर? ट्रेनिङ त दसैँ तिहार थियो नि त, त्यसैले पनि हल्का ट्रेनिङ चाहिँ, अनि त्यही कारण अलिकति हामी रिभाइज गरौँ है त्यो तपाईँको जर्नीलाई भनौँ, त्यसपछि हामी अरू कुराहरूमा आउँछौँ होइन? सो अब फर्स्टमा रिङमा गइसकेपछिको कुराहरू गरौँ, फाइटमा उत्रिसकेपछिको कुराहरू गरौँ। अपोनेन्टहरू कस्तो थियो? अपोनेन्ट त टफ नै थियो, मभन्दा
सबैले अगाडि ट्रेनिङमै हुन्छ नि सबैले भनिरहेको थियो ऊ त खतरा छ लम्बु पनि छ यस्तो यस्तो भनेर अनि नर्भस थिएँ फर्स्ट टाइम रुको पनि थिएँ यो गेमको लागि त्यही पनि जिते खुसी लाग्यो रुनु भएको थियो तपाईँ एकचोटि चाहिँ पहिला जस्तो ट्रेनिङ नै थिएन त्यसैले त्यसैले अब धेरै हाम्रो अडियन्सहरूलाई लाग्न सक्छ हु इज तेजी भनेर होइन तेजी भनेको मान्छे कस्तो भनेर तपाईँ चिनाउन सक्नुहुन्छ क्यारेक्टर वाइज होइन अलिकति साई नेचर मलाई त्यस्तै लाग्यो अलिकति इन्ट्रोभर्ट हो तपाईँले बोलिरहनु भएको छैन नि त त्यही भएर होइन सो अब नाइ यो त अब जस्ट पार्ट अफ तपाईँको इन्डिभिजुअल तपाईँको क्यारेक्टर होइन प्रोफेसनली कुराकानी गर्नु पऱ्यो भने तपाईँ अहिलेको मुहाथाईको एउटा नम्बर 1 प्लेयर यो डब्लुबिसी मुहाथाई नेपालमा चाहिँ कस्तो लाग्छ यो वर्ड आफूलाई च्याम्पियन होइन नम्बर 1 भन्दाखेरि चाहिँ खुसी लाग्छ अब हुन्छ नि भन्नु कस्तो लाग्छ कसरी एक्सप्रेस गर्नुहुन्छ त्यो कुरालाई लाइक अब धेरै खुसी त खुसी होइन हजुर त्यही पनि अलिकति हुन्छ नि रेस्पोन्सिबिलिटी बढ्या हो कि बढ्नु चाहिँ धेरै नै बढेको अब नेक्स्ट गेम हार्यो भने नेक्स्ट गेमको लागि प्रिपेयर हुनुपर्छ अब यस्तो नेसनल च्याम्पियन भएको छु अनि त्यसैले रेस्पोन्सिबिलिटी चाहिँ धेरै नै हुन्छ नेक्स्ट गेम भन्नुभयो त्यो कहिले छ कुन गेम छ अब यो बेल फाइट हुँदैछ गोकर्णमा 8 गते छ त्यही 8 गते हजुर त्यसको लागि कस्तो छ त्यसको लागि अस्तिको गेमले हल्का इन्जोर्ड चाहिँ छु यो हात अनि त्यही पनि कस्तो भन्नाले खेल्न त मिल्छ खेल्नु चाहिँ मिल्छ चेक चाहिँ गराएको छैन आफैले घरमा आइसले उयो गरिरहेछ अनि त्यही हो यो हात गएको छ अनि सिनहरू हल्का दुखिरहेछ त्यही पनि अब ट्राई माई बेस्ट भनेपछि टाइम त धेरै लाग्ने रहेछ रिकभरी प्रोसेसले यो मेरो पहिले गइसकेको हो कि यो एङ्कल चाहिँ अनि त्यसैले भनेपछि अझ त्यस्तो ठुलो ड्यामेज त छैन होला खासै छैन दुख्नु चाहिँ दुख्छ त्यही पनि कुन गेममा भएको थियो यो चाहिँ फर्स्ट मैले बक्सिङ गर्दाखेरि नै के अरे नोबिस भन्ने छ त्यो फर्स्ट थियो बक्सिङ त्यसमै इन्जर्ड भएको थिएँ त्यहाँबाट इन्जर्ड अब मलाई अलिकति धेरै कुराहरू सोध्न मन छ तर पनि अब तपाईँको अब करेन्ट उसमै जाउँ हामी स्ट्याटसमै जाउँ त्यो 8 गतेको चाहिँ कस्तो खालको च्याम्पियनसिप हो त्यो जित्यो भने तपाईँको के छ अपर्च्युनिटी है कस्तो छ त्यसको त्यो जित्यो भने चाहिँ मैले बेल्ट पाउँछु बेल्ट पाउनु हजुर बेल्ट फाइट हो यो पालि चाहिँ मेरो अनि एमेचर र प्रो छ अनि मेरो चाहिँ बेल्ट भनेपछि अभियसली के अरे प्रो नै भनिरहेको थियो अनि प्रो फाइट हो अनि मेरो अपोनेन्ट पनि टफ छ चिन्नु चाहिँ चिनिरहेको हो सँगै ट्रेनिङ गरेको थियौँ पहिला नै त्यही पनि नर्भस हुन्छ नि अपोनेन्ट भनेपछि त जस्तो चिनिरहेकै भन्नुभयो है हजुर पहिलेकै यतिकै स्पाइरिङ पनि परिरहेको हुन्छ त्यति बेला कस्तो लाग्यो त्यति बेला के भइरहेको हुन्छ नर्मल्ली से इक्वल हुन्छ हजुर भनेपछि के हिसाबले तपाईँलाई चाहिँ अलिकति टफ हुनुहुन्छ कि त्यस्तो उहाँ चाहिँ हाइट छ उहाँ हाइटले चाहिँ अलिक हुन्छ कि म हल्का डल्ली छु अनि त्यही भएर अनि हाइटमा चाहिँ सबभन्दा मेन डर लाग्छ मेरो प्राइज त अपोनेन्ट अग्लो नै हुन्छ अनि त्यसैले लास्ट डर लाग्छ उहाँले चाहिँ खेल्नु भएन अस्ति उहाँले खेल्नु भएन अनि उहाँले चाहिँ यो बक्सिङ खेल्दै हुनुहुन्छ प्रकाशमान प्रकाशमान खेल्दै बक्सर पनि हो उहाँ बक्सर पनि मुहाथाई पनि खेल्दिने हो हजुर अनि त्यही भएर पनि हुनसक्छ अलिकति तपाईँको अलिक नर्भस छु तर यदि त्यो अब जित्यो भने त अभियसली यु विल गेट बेल्ट होइन त्यही पनि अब इफ यु लुज के छ त्यस्तो गुमाउनु पर्ने के छ त्यो केही लुज हुनेवाला छ हुन्छ नि नेसनल च्याम्पियन भएको छु अनि फेरि हाऱ्यो भने अरू मान्छेहरूले अलिक कस्तो हुन्छ कसरी हार्यो होला योपालि चाहिँ भन्नुहुन्छ अनि त्यही हो है त्यही अब ठिकै छ त्यो फ्युचरको कुरा हो होइन फ्युचरको लागि त अब तपाईँले आफूले बेस्ट गर्नुहुन्छ अब हात नै फ्र्याक्चर हुँदा पनि अलिकति आउँदा नै तपाईँ लागि पर्नु भएको छ भनेपछि बेस्ट विसेस तपाईँलाई थ्याङ्क यू अब फेरि म अस्तिको त्यो टुर्नामेन्टको सकिहाल्छु त्यसपछि चाहिँ हामी फर्दर कुराकानी गर्ने अनि अब त्यो इभेन्ट जित्नुभयो तपाईँले होइन लाइट वेट 48मा कतिवटा म्याच जितिसकेपछि तपाईँ फाइनल जानुभयो
होइन यो चाहिँ वान म्याच सिधै वान म्याच वान फाइट नै थियो है सिधै हजुर त्यसमै च्याम्पियन भन्नुभयो त्यो क्याटेगोरीमा चाहिँ तपाईँ अनि ओभरअल सम्झिनु पऱ्यो भने तपाईँले अब तपाईँको बिसाइड्स अफ योर कन्डिसन होइन तपाईँ त्यतिखेर यु डिडन्ट ट्रेन प्रपरली होइन सो त्यो कुराहरू त ठाउँमा छँदैछ अरू हिसाबले मुआथाईकै हिसाबले होइन त्यो इभेन्ट अर्गनाइजिङको हिसाबले चाहिँ कस्तो रह्यो डब्ल्युबिसीको यो इभेन्ट चाहिँ राम्रै थियो सबैभन्दा मन परेको कुरा चाहिँ तपाईँलाई त्यो इभेन्टमा के भन्छन् त्यो भन्नाले त्यो डेकोरेसन धेरै राम्रो डेकोरेसन पनि राम्रै थियो सबै राम्रो थियो पार्क भिलेज प्राइजहरू राम्रो थियो कि प्राइज पनि राम्रै थियो अनि सिस्टम म्यानेजमेन्ट सबै राम्रो होइन सो ओके त्यतिखेर चाहिँ त्यस्तोमा चाहिँ खासै फोकस थिएन गेमकै बारेमा सोचिरहेको थिएँ होइन मेरो ओपोनेन्ट चाहिँ सी वाज भेरी टफ खत्रै छ भनेर अनि त्यही मात्रै थियो दिमागमा चाहिँ बिहानदेखि गएदेखिबाट त्यहाँ अनि कहिले हुन्छ गेम अरूको गेम जित्दै जान्छ होइन अनि ला म हार्छु कि जस्तो पनि फिलिङ्स आउँछ मनमा अनि त्यही पनि त्यस्तो सोच्नुहुन्न जित्छु नै भनेर कति भयो तपाईँले खेल्न थाल्नुभयो मैले क्लास 8 देखि चाहिँ जोइन गरेँ यहाँ चाहिँ अनि सुकेधारामा जोइन गरेको थिएँ अनि त्यसपछि फेरि नक्साल बक्सिङ सिकेँ अनि नक्सालबाट अहिले चाहिँ रेजमा छु हजुर 8 क्लासदेखि स्टार्ट गर्नुभयो अहिले कति क्लासमा हुनुहुन्छ अहिले 12मा तपाईँलाई मुआथाई नै हो सुरुमै तपाईँले जोइन मैले मुआथाई नै जोइन गरेको फर्स्टमा चाहिँ अनि त्यसपछि सेकेन्ड बक्सिङ गरेँ अनि मुआथाई चाहिँ खासै राम्रो छैन अब मुभमेन्टहरू चाहिँ बक्सिङको धेरै उ भइरहेछ मेरो त्यसैले तर बिचमा बक्सिङ सिकेर होला बक्सिङलाई मात्रै फोकस दिएँ धेरै चाहिँ तपाईँ बक्सिङ पनि बिचमा खेल्नुभयो त्यसो भए म बक्सिङ पनि खेल्छु तपाईँ सुरुमा चाहिँ मुआथाई जोइन गर्नुभयो त्यसपछि बक्सिङ पनि सिक्नुभयो अनि फेरि अहिले मुआथाईमा पनि हुनुहुन्छ दुईटै गर्छु अनि अहिलेको किन नखेल्नु भएको यो बक्सिङ यसमा चाहिँ यो हात इन्जर्ड थियो हजुर त्यही भएर बक्सिङमा चाहिँ सिर्फ हात मात्रै युज गर्नुपर्छ नि त अनि त्यसैले हात चाहिँ दुखी नै रहेछ त्यसैले अनि रेस्ट पनि लिनुपर्छ लिनु पर्यो अनि अब तपाईँले स्टार्ट गर्दाखेरि के थियो आएर नि स्पेसल रिजन मुआथाई नै जोइन गर्छु या मार्सल आर्ट्स नै खेल्छु त्यस्तै यहीबाट हुन्छ नि पहिला चाहिँ अब क्लास 8मा चाहिँ सानो नै त थिएँ यस्तो च्याम्पियन बनिनु मन लाग्थ्यो अरूको हुन्छ नि यस्तो सोसियल मिडियामा देख्दाखेरि म पनि बनिनु पाएँ अन्त त्यस्तै हुन्थ्यो फेरि आफूलाई चिन्नु भएको थियो म खेल्न सक्छु या सबैले भन्थ्यो हातहरू ठुलै छ नि त अनि सबैले जिस्काउँछ कस्तो रफ हात भनेर अनि त्यसैले अनि हजुर अनि सबैभन्दा अहिले अब तपाईँ त्यहाँबाट स्टार्ट गर्नुभयो होइन सो अब म सिरियसली नै आउँछु है त स्टार्ट गर्नुभयो अब स्टार्ट गर्ने भनिसकेपछि एउटा प्रोफेसनल म बन्छु एउटा प्लेयर बन्छु भनेर नै मान्छेले सोध्छ त्यो फेज चाहिँ तपाईँको कहिले आयो भन्नाले अब मैले चाहिँ यसलाई आफ्नो एज एन एथलेट नै मैले अगाडि बढाउनुपर्छ भनेर चाहिँ कसरी आयो अहिले क्लास 9देखिबाट चाहिँ फर्स्टमा चाहिँ क्लास 9देखिबाटै जोइन चाहिँ 8देखि गरेँ अनि हुन्छ नि अरू क्लबकोहरू दाइ दिदीहरूले पनि खेल्नुहुन्थ्यो अनि उहाँहरूले यस्तै म पनि खेल्नु पाएँ जस्तो हुन्थ्यो खासै ट्रेनिङ चाहिँ थिएन त्यतिखेर टाइममा अनि खास मैले पनि खेल्नु पाएको भए म पनि च्याम्पियन हुन्थेँ जस्तो लाग्थ्यो अनि त्यही भएर अनि फर्स्ट टाइम चाहिँ आफूले आफ्नो कम्पिटिसन याद छ तपाईँलाई कहिले बज्र भन्ने थियो त्यही बज्र तर खै कुन टाइमको चाहिँ थाहा छैन त्यसमा के भयो तपाईँ जित्नुभयो कि जित्नुभयो फर्स्ट फाइट नै जित्नुभयो हजुर अपोनेन्ट चाहिँ आएको थिएन अनि हुन्छ नि आफ्नैवाला ट्रेनिङवाला गर्ने दिदीसँगै परिदिएर के उहाँ चाहिँ त्यो दिदीसँग झन् त्यति क्लोज थिएँ अनि उहाँसँग पढ्दा अलिक नराम्रो पनि लाग्यो अनि अब गेमै त हो खेल्नुपर्छ भनेर अनि खेल्यो जित्नु पनि भयो हजुर दिदीलाई पनि जित्यो हजुर के भन्नुभयो त्यसपछि गेमपछि अनि त्यसपछि हजुर बुझिनँ त्यसपछि दिदीले चाहिँ के भन्नुभयो के भन्नु राम्रो थियो अनि यस्तै हान्यौ तिमीले मलाई भन्नुहुन्छ अनि गेमै हो अनि सरी चाहिँ यति धेरै भने कि उहाँलाई मैले फर्स्ट टाइम अनि त्यही तपाईँको कोच को हुनुहुन्थ्यो त्यतिखेर कृष्ण सबिन गुरु भन्ने हुनुहुन्थ्यो हजुर हाउ डिड यु रेस्पोन्ड आफ्टर द गेम हजुर आफ्टर द गेम हाउ डिड यु रेस्पोन्ड लाइक यु डिफिट युर सिनियर राइट हजुर
के भन्नुभयो कोचलाई त त्यो सबैभन्दा ठुलो कुरा हो त्यतिखेर होइन के भन्नुहुन्थ्यो त्यतिखेरबाट कोचले उहाँ चाहिँ खास गरी त्यतिखेर त्यो गेमको टाइममा चाहिँ हुनुहुन्थ्यो अनि अर्को दाई सिनियर हुनुहुन्थ्यो कृष्ण दाई भन्ने उहाँले हामीलाई ह्यान्डल गर्नुहुन्थ्यो त्यतिखेर उहाँ सबिन दाई चाहिँ सबिन गुरु चाहिँ थाइल्यान्डमा हुनुहुन्थ्यो गेमको लागि जानुभएको थियो गुरु त्यसैले अनि उहाँले सबै ह्यान्डल गर्दा अनि दाइले राम्रो खेल्नुभयो यस्तो भनेर इन्सपायर गर्नुभयो थियो तपाईँलाई आफ्नो मेडल याद छ फर्स्ट टाइम मेडल होइन प्राइज थियो क्यास दिनु त्यो क्यास नै दिनु हजुर क्यास दिनु अनि अब त्यो सबै त्यसपछि चाहिँ अब फ्यामिलीको पालो आउँछ होइन हजुर फ्यामिलीको चाहिँ कस्तो फ्यामिलीको चाहिँ कति खुसी मम्मीहरू चाहिँ खास गरी इन्डिया बस्नुहुन्छ नि त अहिले पनि अहिले चाहिँ नेपालमै हुनुहुन्छ कोभिड स्टार्ट हुने टाइममा आउनुभएको थियो अनि मम्मीहरू चाहिँ अहिले यहाँ हुनुहुन्छ अनि खुसी सुन्दा पनि राम्रो गरेस् भन्नुहुन्थ्यो फर्स्टमा चाहिँ मम्मीले चाहिँ दिनुहुन्न थियो अब छोरीले पिठा खाएको कसरी हेर्न सक्नु भन्नुहुन्थ्यो उहाँले इभन अहिले पनि मम्मी गेम हेर्नु चाहिँ भन्नुहुन्थ्यो मान्नुहुन्न अरू दाइहरू आउनुहुन्छ बाबा पनि आउनुहुन्न डर भन्दा अलिक मनमा कस्तो नराम्रो हुन्छ नि अब पिठा खाएको देख्दाखेरि त्यही हो यस्तो हार्ड गेम नै किन चुज गर्नुभयो त हजुरले मैले चाहिँ मेरिकम मुभी हेरेको थिएँ अनि हो त्यो टाइममा होस्टेल हुँदाखेरि हेरेको थिएँ म इन्डिया होस्टेल बस्थेँ नि त अनि वहीँबाट म क्लास 7सम्म चाहिँ 7देखि चाहिँ नेपाल आएको कि अनि इन्डियामा देख्दाखेरि खुसी लाग्थ्यो त्यो कास त्यो केटी जस्तो बनिनु पाएँ स्टोरी छ नि त्यो मुभीमा अनि त्यही भएर आफूलाई पनि त्यस्तै स्टोरी सेट गर्नु मन छ त्यस्तै स्टोरी सेट गर्नु मन छ अनि मुआथाई पनि जस्तो अगाडि जुन हिसाबले अगाडि बढ्यो होइन यो डब्लुबिसी मुआथाई नेपालमै तपाईँ यही उसको खेल्नुहुन्थ्यो कि त्योभन्दा पहिला अरू थियो नाइ जस्तो अब मुआथाईको कुनै पनि इभेन्टहरू अर्गनाइज गर्दाखेरि मुआथाई चाहिँ योपालि मुआथाई मतलब डब्लुबिसी चाहिँ योपालि नेपालमा फर्स्ट टाइम भएको हो त्यसैले त्यो कुरा त्यहाँभन्दा पहिला चाहिँ तपाईँले अरू गेम चाहिँ अस्ति मतलब लास्ट इयर मैले गणेशमान नेसनल च्याम्पियन भएको थिएँ हजुर किक बक्सिङको त्यो नेसनल च्याम्पियन भएको थिएँ अनि त्यसपछि वज्र अनि लस भएको थियो फर्स्ट गणेशमानमा चाहिँ लस भयो अनि त्यसपछि चाहिँ जितेको हजुर भनेपछि एउटा राम्रो रिदममा हुनुहुन्छ अहिले होइन जित्दै हुनुहुन्छ हामी एकछिन ब्रेकमा जान्छौँ तेजी है त्यसपछि फर्किन्छौँ त्यसपछि तपाईँको नेक्स्ट प्लानहरू फ्युचर प्लानहरू के छ है अनि यो मुआथाईमै अनि अब त्यसपछि द ड्रिम अब तपाईँले भनिसक्नुभयो म्यारिकमबाट इन्सपायर हुनुहुन्छ होइन त्यो एक्चुअली अब त्यो रियलिस्टिक उसमा कतिको लागु छ नेपालमा होइन तपाईँले देख्नु भएको कहिलेकाहीँ डर लाग्छ या कस्तो लाग्छ म त्यो त्यतातिर पनि आउँछु है एकछिन ब्रेकपछि है दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ तेजी गुरुङ डब्लुबिसी मुआथाई नेपाल नेसनल च्याम्पियन हुनुहुन्छ र यसभन्दा अगाडि उहाँ गणेशमान किक बक्सिङ च्याम्पियनसिपमा पनि नेपालको नेसनल च्याम्पियन पनि हुनुहुन्थ्यो बक्सर एज वेल एज मुआथाई प्लेयर पनि एकदमै भर्सटाइल हुनुहुन्छ तर उहाँ अब भर्खर सी इज स्टिल यङ स्टार्ट हुँदैछ जर्नी करियर सबै र आज हामी तेजीसँग नै कुराकानी गरिरहेका छौँ स्पोर्ट्स आवरमा हामी जानेछौँ एकैछिनको ब्रेकमा र त्यसपछि फर्केर यहाँहरूसँग बाँकी कुरा गर्नेछौँ हेर्दै गर्नु लाग्छ स्पोर्ट्स टेलिभिजन वन्स अगेन वेलकम ब्याक टु द सो हामीसँग आज तेजी हुनुहुन्छ तेजी गुरुङ जो नेपालको मुआथाईको नेसनल च्याम्पियन हुनुहुन्छ लाइट वेट 48 क्याटेगोरीमा वेट क्याटेगोरीमा अनि उहाँ वीर गणेशमान सिंह नेसनल किक बक्सिङ च्याम्पियनसिपको पनि च्याम्पियन हुनुहुन्छ यानि कि अब उहाँ बक्सिङ र किकको एउटा मिक्सचर हुनुहुन्छ जसले आफ्नो वेट क्याटेगोरीमा चाहिँ अरूलाई आउनै दिनुभएको छैन आफूभन्दा अगाडि यसरी बुझौँ हामी म फेरि पनि तेजीलाई स्वागत गर्छु र त्यसपछि अब बाँकी भएको फर्दर प्लान्सहरू के छ त्यसको विषयमा अलिकति कुराकानी गर्छौँ तेजी फेरि पनि स्वागत छ कस्तो भइरहेछ आउट अफ फिलिङ राम्रै एउटा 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 वर्डमा मात्रै डिस्क्राइब नगरेर अलिकति खुलेर भन्नुहोस् त भन्नै सक्दिनँ भन्नै सक्दिनँ होइन द्याट्स ओके त्यो पनि ठिक हो कहिलेकाहीँ अनि अब मैले भनिसकेँ फर्दर प्लान्सहरू तपाईँको बारेमा अलिकति हामीलाई त अलिकति थाहा भयो होइन तपाईँ धेरै नभन्ने मान्छे त्यही पनि तपाईँले नभन्दा पनि अलिकति थाहा भइसक्यो हामीलाई तपाईँ इन्डियामा बस्नुहुन्थ्यो इन्डियामा पढ्नुहुन्थ्यो त्यहाँबाट नेपाल आउनुभयो सायद
7 क्लासमा होइन हजुर अनि त्यसपछि तपाईँले 8 क्लासबाट स्टार्ट गर्नुभयो मुआथाई खेल्न अनि त्यसमा बिचमा बक्सिङ पनि खेल्नुभयो अनि त्यसपछि फेरि मुआथाईमा च्याम्पियन पनि हुनुहुन्छ बक्सिङ पनि तयारी गर्दै हुनुहुन्छ अहिले तपाईँ इन्जर हुनुहुन्छ त्यही भएर मात्रै अनि त्यसपछि चाहिँ त्यसपछि के त्यसपछि अब यो गेमको लागि प्रिपेयर अर्को त्यो गेमको लागि पनि प्रिपेयर गर्दै हुनुहुन्छ अनि अब त्यसपछि के फ्युचर चाहिँ हुन्छ नि नै भन्नाले तपाईँ जस्तो अघि म्यारीकमको इक्जाम्पल दिनुभयो तपाईँ म्यारीकमबाट इन्सपायर्ड हुनुभयो होइन त्यस्तै स्टोरी बनाउनु मन छ मलाई गुड द्याट्स द पोइन्ट अब त्यो स्टोरीबाट तपाईँले आफू इन्सपायर्ड हुनुभएको छ भनेपछि अब म्यारीकमले पनि सुरुमा खेल्दाखेरि चाहिँ म कसैको स्टोरी बन्छु कसैको लागि इन्सपिरेसनल स्टोरी बन्छु भनेर पक्कै पनि सोच्नु भएको थिएन होला होइन उहाँले पनि लाइक यु तपाईँ के चाहनुहुन्छ नेपालको तपाईँको पछिको आउने जेनेरेसनले होइन अझ वुमेन्स स्पेसल्ली हाम्रो सोसाइटीलाई ध्यानमा राख्दै सबै कुराहरू ध्यानमा राख्दै तपाईँको लेगेसी एउटा त्यो बनाउनु मन छ के चाहनुहुन्छ त्यसपछि के हुन्छ नि लाइक अब कहिलेकाहीँ आफ्नो फ्यामिलीलाई मात्र खुसी दिने भन्ने हुन्छ कहिलेकाहीँ होइन फ्यामिली मात्र होइन म सोसाइटीलाई नै खुसी दिन्छु भन्ने हुन्छ मलाई चाहिँ सबैलाई खुसी दिनु मन लाग्छ अब धेरै चाहिँ आफ्नो फ्यामिलीलाई किनकि फ्यामिली इज द बेस्ट होइन अनि सोसाइटीहरू पनि तपाईँ आइडियोलोजिकल भन्दा पनि तपाईँ अलिकति आफ्नै कुराहरूमा फिट हुनुहुन्छ अनि अब त्यसो भए फेरि रिङभित्रै जाउँ है त तपाईँले अघि भन्नुभयो त्यहाँबाट फर्स्टमा पनि जिते होइन टुर्नामेन्ट अब नेसनल त सबै ठिक छ इन्टरनेसनल अहिलेसम्म एक्सपिरियन्स छ हजुरको अस्ति के भन्छ नि अस्ति दुबईवाला थियो नि हो त्यसमा म सेलेक्ट भएको थिएँ तर खै कसरी फेरि जानु पाइनँ कहिले कुन थियो कहिले अस्ति यो दुबईवाला थियो नि लकडाउन ठ्याक्कै लकडाउन सिद्धेको कति विक त्यो टाइममा चाहिँ ट्रेनिङ पनि थिएन अनि गुरुहरूले हुन्छ ल बक्सिङ हो त्यो चाहिँ अनि ल जाऊ गर यस्तो यस्तो भन्दै थियो अनि 2टा अपोनेन्टसँग थियो 2 डेजको अनि त्यसमा जितेको थिएँ तर आई डोन्ट नो खै के भयो अनि लास्टमा चाहिँ म विक थिएँ होला मेरो त्यो ड्रेस र के हुन्छ नि एट्र्याक्सन मतलब भन्ने होइन के त्योवाला म विक थिएँ ट्रेनिङ नभएर अलिक लो जस्तो हुन्छ नि तपाईँ कन्फिडेन्स गेममा त्यस्तो मुभमेन्टहरू चाहिँ सब ठिक थियो हल्का त्यो स्ट्यामिना कम थियो त्यसैले पनि होला म सेलेक्ट नभएको त्यही भएर मेरो गल्ती चाहिँ त्यहाँ थियो ट्रेनिङ नगरिकन मैले डाइरेक्ट खेलेको थिएँ हल्का रनिङ चाहिँ गर्थेँ लकडाउनमा त्यति नै हो अनि त्यही ट्रेनिङले खेलेको थिएँ सेलेक्ट चाहिँ भएको थियो खुसी लागेको थियो अब इन्टरनेसनल खेल्नु पाउँछु थाहा छ ऊ त बाहिरको खत्रै हुन्छ जे भए पनि एकचोटि खेल्नु पायो जस्तो वाला फिल भएको थियो तर मेरो स्ट्यामिनाले गर्दा चाहिँ सेलेक्ट भएन अनि तपाईँ क्वालिफाइड चाहिँ हुनुभयो तर गेम खेल्न पाउनु भएन सिधा कुरा होइन कहिले कतैबाट त्यस्तो क्लियरिफिकेसन पाउनु भएन किन जान्न सक्नु भएन भनेर म सबैले भन्दा चाहिँ स्ट्यामिना पुगेन अनि रिङमा त्यस्तै हुन्छ अलिक अनि स्ट्यामिना तपाईँ त्यो क्वालिफाइडमा चाहिँ कसरी पुग्यो त्यसो भए त्यो त्यतिखेर किन सिलेक्ट गर्नुभयो त त्यसो भए उहाँहरूले चाहिँ मेरो अपोनेन्ट म भन्दा नि अझै पन्चहरू चाहिँ राम्रो थिएन उसको त्यही भएर पनि अनि उसको पनि मेरो भन्दा नि लो थियो लो नै भनौँ न स्ट्यामिना सेम इक्वल लेभलमा थियो अनि मैले चाहिँ धेरै एट्याक गरिरहेको थिएँ त्यो टाइममा अनि त्यही भएर पनि होला त्यही जस्तो लाग्छ मलाई चाहिँ भनेपछि अझै इन्टरनेसनल डेब्यु भएको छैन त्यो मौका पाउनु भएको छैन अनि के छ फ्युचरमा खेल्न पाइन्छ यताउति यस्तो यस्तो के भन्नुहुन्छ कोचेसहरूले भन्नुहुन्छ फ्युचरको लागि त्यो अनि हामी चाहिँ रेजमा गराउनुहुन्छ एमएमए गराउनुहुन्छ नि त अनि एमएमए पनि सिकिरहेको छौँ अनि त्यसको लागि एमएमए पनि नेपालमा खासै छैन त्यसै अनि त्यही सिक्दाखेरि अनि यसको लागि चाहिँ होला कि जस्तो लाग्छ मलाई चाहिँ तपाईँलाई कति भर्सटाइल हुनु मन लागेको त्यसो अब एमएमए पनि अब मिक्स मार्सल आर्ट्समा पनि जान खोज्दै हुनुहुन्छ है कारण त्यस्तो कारण सिमिलर छ त्यही भएर हजुर सिमिलर छ सबै त्यो अनि त्यसैले जति फैलियो त्यति राम्रो हुने त होइन सबै कुराहरू अब फाइनेन्सियली कुरा गरौँ अलिकति नेपालमा हरेक
स्पोर्ट्स पर्सनले भन्ने कुरा नै कमन कुरा नै हो। अलिकति फाइनेन्सियली अब अहिले एउटा लेभलमा आएर सकिन्छ अरे, अब त्यसपछि अझ झन् माथि गइसकेपछि प्रो लेभलहरूमा त्यसलाई अब पार गर्दै गइसकेपछि फाइनेन्सियली प्रब्लमहरू पनि आउन थाल्ने अरे, किनकि रेगुलर ट्रेनिङ त होला तर रेगुलर इभेन्टहरू रेगुलर कम्पिटिसनहरू नहुने होइन, त्यो एक्सपोजरहरू नपाइने कुराहरू गुनासोहरू गर्नुहुन्छ उहाँहरूले चाहिँ। तपाईँको अहिलेसम्मको के छ अवस्था? अहिलेसम्म त ठिकै छ, सबै म्यानेज भइरहेको छ? हजुर म्यानेज। फ्यामिलीबाट फुल सपोर्ट? फ्यामिलीबाट फुल सपोर्ट छ। अनि प्रो लेभलमा त्यो लेभलमा बाहिर तपाईँ पछि इन्टरनेसनल पक्कै धेरै ठाउँमा जानुहुन्छ तपाईँ खेल्न होइन, त्यो एक्सपोजरहरूको भइदियो हुन्थ्यो चाँडो, किनकि नेपालमै आयोजना भएको भए हुन्थ्यो धेरै भन्ने लाग्छ कहिलेकाहीँ? लाग्छ, धेरै नै लाग्छ, तर भएको छैन। रियालिटी स्याड रियालिटी होइन। के भन्नुहुन्छ अहिलेको WBC मुवाथाई नेपालमा आउनुभयो तपाईँहरू होइन, खेल्दै हुनुहुन्छ, यो संस्था यो अर्गनाइजेसन तपाईँलाई कस्तो लागिरहेको छ पर्सनल्ली तपाईँको फिलिङ? एक खुसी लागिरहेछ, किनकि फर्स्ट हुन्छ नि सुन्दाखेरि WBC भनेर हो जस्तो लाग्ने। अनि यो इन्टरनेसनलमा पनि यही चल्छ? इन्टरनेसनलमा पनि हेरेको थिएँ युट्युबतिर, खतरा के उता बाहिरको त। अनि मैले पनि सोचेको थिएँ मेरो गेमको पनि बेल्ट होला भनेर, त्यसको लागि प्रिपेयर थिएँ। अनि जब सुनेँ मैले बेल्ट छैन मेडल मात्रै अनि यस्तो केही प्राइजहरू छ भनेर भइदिएर कस्तो नराम्रो हुन्छ नि त्यो वाला फिलिङ्स आइदिएर क्या मनमा। त्यही पनि अब के गर्नु, मेडल भए पनि जित्छु नै मनमा राखेँ। अनि त्यही भएर बेल्ट त पर्सि जित्दै हुनुहुन्छ त फेरि? हजुर, अब पर्सि आठघटेकोमा चाहिँ जित्छु। आठघटे कहाँ हुँदैछ? त्यही ठाउँमा हो? गोकर्ण खै गोकर्ण चाहिँ लोकेसन छ, गोकर्णतिर होला। अब तपाईँले अरू नेपालमा चाहिँ कसलाई हेरेर तपाईँ आफूले फलो गर्नुहुन्छ नेपालमा कसलाई? हजुर अलिकति तपाईँलाई मनपर्ने त्यस्तो तपाईँको आइडल स्पोर्ट्स पर्सन? सुषमा गुरुङ, सुषमा तामाङ बक्सिङ। हजुर, उहाँ चाहिँ खतरा हुनुहुन्छ कि, उहाँसँग स्पाइरिङ गरिरहन्छ, कस्तो मुभमेन्ट खतरा, पावर पनि ओभर केटाको जस्तै पावर क्या, बुङ बुङ हान्नुहुन्छ। अनि त्यही मलाई चाहिँ उहाँ जस्तै। अस्ति उहाँले बाहिर दुबईको लागि चाहिँ होइन, खोइ पोल्यान्डमा गएर मैले त्यसपछि इन्टरभ्यू पनि गरेको थिएँ उहाँको। अनि उहाँले के पो जितेर आउनुभएको थियो, मैले बिर्सेँ अहिले। कसैले जितेको छैन त्यो नेपालमा, उहाँले फर्स्ट टाइम जुनियर उहाँ। हजुर, त्यसमा चाहिँ वुमेन्स। अनि उहाँले जित्नुभएको थियो। अनि उहाँ चाहिँ मलाई उहाँ जस्तै बनिनु मन लाग्छ। तपाईँको क्लोज पनि हुनुहुन्छ होला? उहाँसँग हामीसँग ट्रेनिङ गर्थ्यौँ नक्सालमा। अनि फेरि WBC त मैथाई हो नि त, अनि नक्सालमा चाहिँ बक्सिङ मात्रै गराउनुहुन्छ। अनि म दुइटै कन्टिन्यू गर्नु पऱ्यो। अनि त्यसैले म चाहिँ रेसमा गएको, रेस फिटनेस। अनि पहिला चाहिँ बक्सिङ चाहिँ नक्सल बक्सिङ क्लबमा सिकेको मैले। अनि सुषमाजीलाई त्यसो भए तपाईँ फलो गर्नुहुन्छ, भनौँ उहाँलाई एडमायर गर्नुहुन्छ? सुषमा दिदी अनि माला दिदी हुनुहुन्छ, अनि माला राई खतरा हुनुहुन्छ। अनि मेरी कमसँग खेल्नु भएको छ, त्यही भएर खुसी लाग्छ। अनि अरू कसलाई? अरू धेरै हुनुहुन्छ, आर्मीको दिदीहरू खतरा हुनुहुन्छ कि, आर्मी एनपी अनि APF को दिदीहरू पनि। उहाँहरू चाहिँ APF हो, माला दिदीहरू चाहिँ। अनि आर्मीकोहरू पनि छन् खतरा। अनि इन्टरनेसनली चाहिँ मेरिकम नै हो। हजुर, अस्ति ओलम्पिक हेर्नुभयो? हजुर। के भयो? ओलम्पिकमा उहाँले लस गर्नुभयो है। ठिक छ, मेरिकमलाई पनि हेर्दै गर्नुहोस् होइन, आफू पनि बन्ने कोसिस पनि गर्नुहोस्। अब अलिकति यसो तपाईँले बुझ्नुभयो भने, वरिपरि हेर्नुभयो भने आफ्नो वरिपरि तपाईँको गेममा मान्छेहरूको इन्ट्रेस्ट चाहिँ कतिको छ जस्तो लाग्छ? तपाईँहरूको यङ एजको या भनौँ जुनियर सिनियर कतिको देख्नु भएको छ? मतलब अरू मान्छेको इन्ट्रेस्ट खेल्नुपर्छ यताउति हुन्छ नि अलिकति? भन्छन् धेरैले नै, मलाई पनि खेल्नु मन लाग्छ जस्तो साथीहरूले पनि भन्छ। अनि आज पनि जोइन गर भन्छु म चाहिँ। अनि फ्युचर देख्नु भएको छ? हजुर। है कहिलेकाहीँ स्कुल कलेजमा अब त होइन, तपाईँ 12th मा हुनुहुन्छ, साथीहरूले जिस्काएको त्यस्तो होइन, ब्यान्टर त्यस्तो चल्छ कहिलेकाहीँ? त्यस्तो कलेजमा कसैसँग बोल्दिनँ, एउटा आफ्नो फ्रेन्ड्स बाहेक। अनि अरू कोही बोल्न हेर्नु बोल्छु। अनि कसैले चिनेको अलिकति फाइटर भनेपछि अलिक? अनि स्कुलको साथीहरू पनि त्यही छन् है। अनि म चाहिँ बक्सर है यस्तो यस्तो भन्छ। अनि कस्तो लाज लाग्छ कि मलाई चाहिँ अरूले त्यस्तो भने, किन मलाई चाहिँ
तपाईँ आफूलाई सबैभन्दा म कुन कुरामा चाहिँ स्ट्रङ छु सोच्नुहुन्छ आफ्नो पावर के हो त तपाईँको होइन भन्नाले आइएम सो स्किलफुल भन्नुहुन्छ कि अब लट अफ स्टामिना भन्नुहुन्छ स्टामिना त भन्दिनँ म खास गेमतिर खास कस्तो स्टामिनै पुग्दैन जस्तो लाग्छ टेक्निकल्ली म गुड छु भन्नुहुन्छ कि के भन्नुहुन्छ टेक्निकल्ली चाहिँ हल्का अहिले चाहिँ टेक्निकल खेल्नु थालेको छु पहिला चाहिँ जुद्धेर जाने बानी थियो अनि अहिले चाहिँ हल्का टेक्निकल खेल्ने बानी छ त्यो चाहिँ सबिन दाई भन्नुहुन्छ क्या उहाँबाट सिकेको यस्तो मुभमेन्टहरू हुन्छ नि उहाँको कस्तो मजाले गर्नुहुन्छ नि तपाईँको सिनियर हजुर सिनियर भन्दा नि मभन्दा एक बार सिनियर हो तपाईँले सिकाउनुहुन्छ कि नै स्पारिङ गर्दाखेरि यस्तो गर न यस्तो गर भन्नुहुन्छ अनि उहाँबाट सिकेको मैले चाहिँ मुभमेन्टहरू चाहिँ अनि फुटवर्कहरू खतरा गर्नुहुन्छ के चाहिन्छ यसमा अलिकति राम्रो खेलाडी बन्नको लागि यसको मेनली चाहिँ गेममा गएपछि अपोनेन्टको गेम रिड गर्नुपर्छ त्यो चाहिँ म सक्दिनँ किन अनि डिफेन्ड गर्नुपर्छ अनि यस्तो धेरै कुरा छ त्यो आफूले नसक्ने कुरालाई कहिले इम्प्रुभ गर्न खोज्नु भएन खोज्छु त्यही पनि यस्तो हुन्छ एकचोटि दुईचोटिसम्म गरेँ योपालि त्यो अस्ति गणेशमान खेल्दैदेखि चाहिँ इम्प्रुभ गर्नुपर्छ है भने अनि यो WBC इम्प्रुभ भयो भनौँ त्यस्तो भन्नु हुँदैन है इम्प्रुभ हुँदैन भन्नुहुन्न है अपोनेन्टले थाहा पाएन भने त तपाईँलाई अनि उसले त राम्रो रिड गर्न सक्दैन आफ्नो अपोनेन्टलाई प्रेसर दिनुपर्छ डोमिनेन्ट गर्नुपर्छ भन्यो भने त सक्यो त होइन त्यही भएर त्यो हिन्ट त्यो क्लुहरू कहिले पनि दिनु हुँदैन आफ्नो विकनेसहरू आफूसँग राख्नुपर्छ लाइफमा यो नट जस्ट ओन्ली इन स्पोर्ट्स इन एभ्री फिल्ड अनि अर्को एउटा इम्पोर्टेन्ट क्वेसन छ जस्तो अब तपाईँले भन्नुभयो अलिकति वरिपरि कुराकानी भइरहेको देख्दाखेरि सबै कुराहरू ठिक लाग्छ अहिले सबै कुराहरू ठिक छ तर यसलाई अब लङ लास्टिङ क्या कन्टिन्युटीको कुरा हो सबैभन्दा कहिलेकाहीँ मान्छेहरूले धेरै छ त्यस्तो इक्जाम्पलहरू खेल्दै जाने पनि लङ लास्टिङ खेल्ने तर धेरै नखेल्ने अब बिचमा छोड्ने पनि होइन धेरै कारणहरूले हुनसक्छ त्यो कहिले त्यतातिर ध्यान दिनुभएको छ अहिले त्यस्तो त ध्यान दिएको थिइनँ म क्लास 10मा हुँदा चाहिँ हस्टेल बस्नु पर्थ्यो अनि त्यतिखेर चाहिँ ग्याप भएको थियो 1 इयर ग्याप भयो अनि मैले 11देखि फेरि कन्टिन्यू गरेँ अनि त्यस्तो कुरामा चाहिँ कहिले काहीँ चाहिँ जान्छ यस्तो काम गर्नुपर्छ अनि हुन्छ नि फ्यामिलीबाट पनि अनि यति गेम मात्रै खेलेर चाहिँ हुन भन्नुहुन्छ अनि त्यही भएर मैले काम पनि गर्थेँ क्लास 10 सिधैसी काम गरेँ अनि मम्मीले काम पनि गर बक्सिङ पनि गर वान टाइम अब यस्तो काम पनि भन्नाले काम मतलब मैले काम गरेको थिएँ अनि त्यही के काम गर्नु मैले कसैलाई जान्छ त्यस्तो भन्न मन छैन भने त नभन्ने अनि त्यहाँबाट चाहिँ कन्टिन्यू चाहिँ गरे नै भन्नु मम्मीहरूले बिहान या त बिहान गरेर बिहान त कलेज भइहाल्थ्यो अनि कलेज पछि काममा जान्थेँ अनि ठ्याक्कै 5 बजेपछि ट्रेनिङ स्टार्ट हुन्थ्यो अनि 8 बजेतिर 9 बजे घर हुन्थ्यो कहिले गाडी पाउँदैन त 9 बजे घर पुग्थ्यो भनेको मतलब तपाईँले अब त्यो फेस पनि देखिसक्नु भएको छ अलरेडी होइन ग्याप गरेर पनि सबै कुराहरू मिलाउँदै अगाडि अझै आइसके यहाँसम्म भनेपछि अभियसली अगाडि पनि स्टार्ट भन्नाले कन्टिन्यू गर्छु होला भन्ने त्यो चाहिँ बुझाउन खोज्नु भएको तपाईँले होइन मैले चाहिँ बुझेँ अब लास्टतिर पनि छौँ हामी एउटा तपाईँले ड्रिम देख्नु भएको चाहिँ लाइफमा एउटा ड्रिम तपाईँले भन्नु पर्यो ड्रिम मलाई चाहिँ हुन्छ नि भन्ने कस्तो लाग्छ ठुलो तपाईँ वान च्याम्पियनसिपमा आफूलाई देख्नुहुन्छ कि हो त्यस्तै बनिदिनु मन लाग्छ मलाई नि हुन्छ सबै त्यो के अरे रन्डा राउजी जस्तै हुन्छ नि सबले चिन्छ नि उसलाई दुनियाँमा त्यस्तै हुनु मन छ मेरी कम त्यस्तै गुड लक त्यसको लागि तपाईँलाई है अब इट वाज योर फर्स्ट लाइभ इन्टरभ्यू होइन तर पनि यु डिड रियली वेल सजिलो हुँदैन यसरी बोल्न आएको होइन तपाईँको फर्स्ट एक्सपिरियन्स फुल्ली आई होप राम्रो भयो अनि अगाडि नेक्स्ट भेन्चरको लागि चाहिँ तपाईँलाई एकदमै अल द बेस्ट मैले नसोधेको होइन सोध्न याद छुटाएको होइन उहाँले यस्तो सोधिदिएको भए चाहिँ म यस्तो भन्थेँ भन्ने केही छ त्यस्तो होला ओके लास्टमा हाम्रो तपाईँको शुभचिन्तक होइन तपाईँलाई चिन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै थ्याङ्क यू सबैलाई हुन्छ त्यति मात्रै बस
केही आउँदैन। ओके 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 थ्याङ्क यू भेरी मच तेजी। राम्रो गर्दै जानुहोस् है, राम्रो गर्दै पनि जानुभएको छ। त्यो 8 गतेको लागि तपाईँ चाँडै बेल्ट पनि अब पाउनुहोस्, हाम्रो शुभकामना पनि छ। एक्सन स्पोर्ट्समा आइदिनु भयो, स्पोर्ट्स हबमा आइदिनु भयो। यो प्लेटफर्म भनेको नै यस्तै छ। हामी सबै नेपालमा जस्तो सुकै जस्तो जुन लेभलको जुन भर्खर स्टार्टिङ गरेको होस् या लेजेन्ड स्पोर्ट्स पर्सनले आफ्नो कुराहरू राख्नुपर्छ भन्ने एउटा यो प्लेटफर्म हो नेपाली स्पोर्ट्स लभर्सहरूलाई चाहिँ। तपाईँ नेसनल च्याम्पियन हुनुहुन्छ तेजी होइन, यो भनेको चाहिँ हामी वी सुड प्राउड अन यु होइन त। सो त्यही कारणले हाम्रो स्पोर्ट्स हबको फर्मेट कस्तो यस्तो छ। अब कस्तो लाग्यो तपाईँलाई चाहिँ? खुसी लाग्यो। हुनुपर्छ यस्तो, अझै हुनुपर्छ। धेरै नै हुनुपर्छ, किनकि म धेरै नर्भस छु हुन्छ नि। अब मान्छे कतिजना होला अरू पनि नर्भस हुन्छ होला, यस्तो हो मेरो फर्स्ट टाइम यस्तो चाहिँ भइरहेको जस्तो लाग्छ है। गुड, थ्याङ्क यू भेरी मच। हामी भेट्छौँ है त, कुराकानी हाम्रो हुँदै गर्छ। फेरि यसरी नै बसेर कुराकानी गर्न पाइराखियोस्। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ WBC मुवा थाई नेपाल नेसनल च्याम्पियन लाइट वेट क्याटेगोरीमा तेजी गुरुङ हुनुहुन्छ र उहाँ किक बक्सिङ पनि खेल्नुहुन्छ र बक्सर पनि हुनुहुन्छ अझ, र मुवा थाईको त आफै अब च्याम्पियन पनि हुनुहुन्छ। धेरै छ उहाँको, उहाँ भनेपछि एउटा प्रपर फाइटर नै हुनुहुन्छ भनौँ, यसरी बुझौँ हामी। र त्यो फाइटरको जर्नी अगाडिको दिनमा पनि कायम नै रहनेछ, रिङमा होस् या आउट अफ रिङ। उहाँको त्यो फाइटहरू आगामी यात्रा राम्रो रहोस्, सुखद रहोस्। हामी पनि वेल विस गर्न चाहन्छौँ उहाँलाई। र जुन म्यारी कोमलाई पछ्याउनुहुन्छ उहाँले, त्यो खालको क्यारेक्टर डेभलपमेन्ट उहाँमा पनि होस् र उहाँबाट पछि गएर नेपाली धेरै छोरीहरूले चाहिँ यस्तो किसिमको उहाँबाट प्रेरणा पाउन् भन्ने हाम्रो शुभकामना पनि प्रयास दिन चाहन्छु। महत्त्वपूर्ण समयको लागि तेजीलाई एकदमै धेरै धन्यवाद दिँदै आजको लागि स्पोर्ट्स अवारबाट म हेमराज हमाल पनि छुट्टिन अनुमति चाहन्छु। हामी फेरि अर्को दिन भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिटलाई, हामी चाहिँ विशाल, यसै गरी एडिटिङमा समीर र क्यामरामा राजेश दालाई धेरै धेरै थ्याङ्क यू भेरी मच भन्दै आजको लागि छुट्टिने अनुमति चाहन्छु। हेर्दै गर्नु एक्सन स्पोर्ट्स टेलिभिजन। हस् त, नमस्ते।